दशैं तिहार लगायतका चाडपर्व नजिकिँदै गर्दा लत्ता कपडा तथा खाद्य सामग्री किन्ने उपभोक्ताहरूको घुइँचो लाग्ने गर्दथ्यो नेपाली बजारमा। तर केही वर्ष यतादेखि नजिकका सीमापारीका बजारहरूमा सामान किनमेल गर्ने आकर्षण बढ्दो छ। छिमेकी मुलुक भारतका जोगमनी लगायतका स्थानहरूमा आजभोलि नेपाली उपभोक्ताहरू उल्लेख्य संख्यामा देखिन्छन् भने यता नेपाली बजार भने सुनसान देखिने गरेका छन्। एक रिपोर्ट। केही वर्ष अघिसम्म चाडपर्व निकट समयमा नेपाली बजारमा उपभोक्ताको बाक्लै घुइँचो देख्न सकिन्थ्यो, तर कोरोना कहर, आर्थिक तरलता, पुँजीको अभाव जस्ता विविध कारणले गर्दा नेपाली बजार खच्किँदै गएको छ। अझ नेपाली उपभोक्ताहरू भारतको जोगबनी साथै अन्य नजिक पर्ने नाकामा गई सामान किनमेल गर्नाले नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल न्यून देखिन थालेको छ। सुनसरी लगायतका विभिन्न ठाउँका उपभोक्ताहरू पनि किराना साथै लत्ता कपडा खरिद गर्न भारतीय बजार जोगबनीमा जाने गरेका छन्। भारतीय बजारमा चाडपर्व केन्द्रित नेपाली उपभोक्ताहरूको भीड लाग्ने गर्दछ। नेपाली बजारमा केही वर्ष अघिसम्म यो समय उपभोक्ताहरूको घुइँचो नै लाग्ने गर्दथ्यो, तर कोरोना कहरले गर्दा दुई वर्षसम्म उठ्न नसकेको व्यापारलाई चर्को ब्याजदर र बढ्दो महँगीले यो वर्ष पनि चिन्ता कायमै छ व्यापारीहरूमा। अपेक्षित मात्रामा व्यापार नफस्टाउनाले व्यापार व्यवसाय गरेर जीवन धान्नै असहज भएको उनीहरूको गुनासो छ। अहिले समग्र रूपमा हेर्दा व्यापार अति मन्दी छ कि जस्तो व्यापारीहरूले एउटा घर भाडा उठाउन नसक्ने अवस्था त्यस्तै देखिन्छ समग्र रूपमा। तर धेरै जसो अधिकांश पसलहरूमा त्यस्तो व्यापार छैन। चाडबाड लक्षित व्यापार एकदमै कम छ सर। अहिले तपाईँको 10% पनि हामीले गर्न सकिरहेको छैन। प्रहारको तुलनामा व्यापार एकदमै कम छ। यसको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? यसको मेन रिजन त अब खुट्याउँदै जाँदा त अब ब्याङ्किङ प्रोसेसहरू अब सबै अब व्यवसाय अब चाल्दा नहुने ढिलो हुने होइन ब्याङ्कबाट पैसा नआएको हुनाले गर्दा पनि हो। प्लस तपाईँको अब ग्लोबलाइजै छ नि यो के अरे अर्थतन्त्र डाउन त ग्लोबलाइजै भइरहेको छ त्यसले पनि होला सर। त्यसमाथि पनि उपभोक्ताहरू किराना र लत्ता कपडाका लागि जोगबनी जाने गर्नाले सुनसरी लगायतका सिमाना छेउका जिल्लाहरूका बजारहरू प्रभावित हुँदै आएका छन्। जोगबनीको असर नेपाली बजारमा परेको सुनसरीका व्यापारीहरूको गुनासो छ। यताका व्यापारीहरूको भन्सारबाट सहज रूपमा सामान नआउने साथै नाका नजिक भएकाले पनि उपभोक्ताहरू उतै गएर यता व्यापार नभएको हुन सक्ने उनीहरूको आशंका छ। व्यापार खस्किनुको सबैभन्दा ठुलो कुरो के छ भने आर्थिक मन्दी भइरहेको छ, फर्स्ट एउटा कुरो। दोस्रो कुरो के छ भने ब्याङ्कहरूमा पैसा स्कार्सिटी भएको कारणले लिक्विडिटी बढेको छ। सहकारीहरूले अब सानसानो व्यापारीलाई धितोमा बिना धितो जुन कर्जा दिने गरेको थियो त्यो कर्जाहरू अहिले बन्द गरेको अवस्थाले गर्दाखेरि चाहिँ व्यापारको स्थिति यस्तै दयनीय नै भइरहेको छ। व्यापारको अवस्था अझ धेरै नाजुक छ। त्यही कुरा पहिला कुरा त हाम्रो अब नाका पनि अलिक नजिक भएको कारणले हो कि के कारणले हो। अब हाम्रो उपभोक्ताहरू जो डेली चाहिने सामान किनमेल गर्नको लागि सायद उतै जानुहुन्छ र त्यही कारणले हो कि के कारणले हो। यति बेर अब देशको परिस्थिति पनि त्यस्तै र अब अहिले गएर ब्याङ्कको पनि त्यस्तै भएको हुनाले अलिक जनतासँग पैसा नभएर हो कि जस्तो लाग्छ। व्यापार एकदम शून्यमै छ हजुर। जोगमुनी गएर चाहिँ हामीलाई धेरै असर परेको छ हेर्नुहोस् होइन। यहाँबाट जो जोगमुनी गएर किन्नुहुन्छ नि त्यसले गर्दाखेरि हामीलाई धेरै नै एकदमै धेरै असर छ। त्यो असर कम गर्नलाई अब के गर्ने हो त्यो त अब मतलब स्थानीय सरकारलाई या जसले पनि गर्नुपर्ने हो। यहाँ त्यसले गर्दाखेरि धेरै गाह्रो भइरहेको छ हजुर। अब उपभोक्ताहरू पारिका बजार जाँदा दुःख पाउने गरे पनि उतै जाने गर्नाले पनि यताको व्यापारमा असर गरेको व्यापारीहरूको बुझाइ छ। कोरोना कहरका कारण विगत दुई वर्षका दशैं तिहार जस्ता ठूला चाडपर्वहरूमा समेत व्यापार राम्रो नभएकाले यस वर्ष व्यापार राम्रो हुने व्यापारीहरूले विश्वास गरेका थिए। आर्थिक तरलता तथा अन्य विभिन्न कारणले पनि यस वर्ष व्यापार राम्रो जम्न नसकिरहेको समयमा चाडपर्वमा व्यापार बढ्ने आशा व्यवसायीहरूले गरे पनि स्थानीय उपभोक्ताहरू किनमेल गर्न जोगबनी जाने गरेका कारण ठूला चाडपर्व नजिकिँदै गर्दा पनि नेपाली बजारहरू सुनसान छ, जसको प्रत्यक्ष असर स्थानीय व्यवसायीलाई परेको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि सुदीप पोखरेल सुनसरी।